परा पूर्व कालदेखि परम्परागत रूपमा चलिआएको रीति मानव जातिमा जन्म लिइसकेपछि कुनै न कुनै धर्ममा लाग्नु पर्ने हो, आवश्यक भने छैन धर्ममा लाग्नै पर्छ भन्ने। कोही मान्छे नास्तिक पनि हुन्छन्, अर्थात् कुनै धर्मकर्ममा नलाग्ने, विश्वास नगर्ने, तर प्राय सबै मानिसहरू एक न एक धर्ममा लागेकै हुन्छन्। हिन्दू, इसाई, मुस्लिम, बौद्धिस्ट, सिख, जैन आदि धर्म मान्ने मानिसहरू धेरै हुन्छन् यहाँ। धर्म भन्नाले दैवी शक्ति, परमात्मा अथवा अदृश्य शक्तिमा गरिने विश्वास र त्यस्ता शक्तिहरूसँग सम्बन्धित नैतिक आचरण, व्यवहार, मूल्य तथा मान्यता, सङ्घ संस्था तथा पुरातन विधिहरू पर्दछन्। माथि उल्लेखित धर्महरूमध्ये विश्वमा कुल 1.5 अर्ब मानिसहरू छन् हिन्दू धर्ममा विश्वास गर्ने, जसमध्ये 96% दक्षिण एसियामा बसोबास गर्छन्। यस धर्मको प्रारम्भ करिब 90,000 वर्ष पहिले भएको हो। यस धर्मका अनुसार जम्मा 4 युगहरू छन्, जसमा सत्य, त्रेता, द्वापर र कलियुगहरू पर्दछन्। विभिन्न युगमा विभिन्न भगवानको जन्म भएको मानिन्छ, जस्तै सत्ययुगमा भगवान शिवजी, त्रेतामा भगवान विष्णुको 7 अवतार राम अनि द्वापरमा भगवान विष्णुका 8 अवतार कृष्णको जन्म भएको मानिन्छ हिन्दू धर्ममा। मथुरामा जन्म भएको थियो भगवान श्रीकृष्णको भने पालन पोषण गोकुलमा भएको थियो। भगवान श्रीकृष्णको बारेमा कुरा गर्दा छुट्याउने नहुने नाम हो वृन्दावन। आउनुहोस् आज हामी यस भिडियोमा यही वृन्दावनको विषयमा चर्चा गरौँ। भिडियोलाई अन्त्यसम्म हेरी साथ दिनुहोला र यस्तै रमाइलो भिडियोका लागि टिपिकल नेपाल च्यानललाई सब्स्क्राइब गरी घण्टी बजाउनुहोस्। वृन्दावन ऐतिहासिक एवं पौराणिक सहर हो, जुन भारतको उत्तर प्रदेशको मथुरा भन्ने जिल्लामा पर्दछ। यो वैष्णवीहरूको एक पवित्र स्थल हो। भगवान श्री कृष्णको जन्मस्थान मथुराबाट 11 किलोमिटरको दूरीमा अवस्थित यस ठाउँमा भगवान श्री कृष्णले आफ्नो अमूल्य बाल्य अवस्था व्यतीत गरेका थिए। यस पवित्र स्थलमा कृष्ण र राधाको धेरै मन्दिरहरू पनि छन्। कृष्णको नाम आउने बित्तिकै कहिले नछुट्ने नाम हो राधा। भगवान श्री कृष्णको पूजा गर्ने सबैभन्दा ठुलो स्थान हो यो वृन्दावन, जसमा गोवर्धना र गोकुलधाम पनि पर्दछन्। भगवान राधा कृष्णको भक्तहरूको सधैँ जसो घुइँचो लाग्ने गर्छ यस ठाउँ वृन्दावनमा, र विशेष गरी श्रीकृष्ण जन्माष्टमीमा घुइँचो लाग्ने गर्दछ। यस ठाउँमा करिब 1,000 मन्दिरहरू छन् राधा कृष्णका। यस वृन्दावनलाई विधवाको सहर भनेर पनि चिन्ने गरिन्छ। यस ठाउँमा पतिको देहावसानपछि धेरै विधवाहरू आउने गर्दछन् आफ्नो बाँकी जीवन बिताउन। करिब 15,000-20,000 विधवाहरू छन् यस ठाउँमा। यस वृन्दावन हिन्दू धर्ममा माताको रूपमा पूजिने नदी यमुनाको किनारमा अवस्थित छ। बाल्य अवस्थामा गोपिनीहरू स्नान गरेको नदी हो यो, जहाँ भगवान श्रीकृष्णले कपडा लुकाएका थिए। धेरै लीला देखाउने भगवान श्रीकृष्णको बाल्य अवस्था बितेको यो ठाउँ वृन्दावनको बारेमा चर्चा गर्यौँ आज यस भिडियोमा। भिडियो अन्त्यसम्म हेरिदिनुभएकोमा धेरै धेरै धन्यवाद। भगवान श्रीकृष्णको अन्य लीलाहरूको बारेमा जान्न इच्छुक हुनुहुन्छ भने तल कमेन्ट सेक्सनमा भन्न नभुल्नुहोला।